नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिल किचन च्यानलको अर्को एउटा भिडियोमा। नेपाली खानेकुराहरू र राम्रो खानेकुराहरू लिएर आउने क्रममा यसपालि हामी फेरि पनि नयाँ खानेकुरा आज तयार गर्नेछौँ, जसलाई चाहिँ हामी ऐठे भनेर भन्छौँ। आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्नेछ र कसरी बनाउने, कस्तो तरिकाले बनाउने र कस्तो हुनेछ सबै कुराहरु भिडियोमा पाउनुहुनेछ। जसको लागि चाहिँ मैले केही कोदोको पिठो लिए, यसमा थोरै सोडालाई राखिदिए अनि चिनीलाई पनि राखिदिए। यी सबै सामग्रीहरूलाई राम्ररी मिलाउने, त्यसपछि यसमा थोरै पानी राख्ने। कतिपटक ऐठे मैदाबाट पनि बनाउने गर्छ भने यसपालि चाहिँ म मैदा प्रयोग गर्दिनँ, कोदो र गहुँको पिठोलाई प्रयोग गरेर बनाउने छु। अलिअलि बीचबीचमा पानी थप्दै तयार गर्ने र थोरै अझै पनि पानी राख्ने। राम्ररी पहिला त हामी पिठोको डल्लो तयार गर्नेछौँ। यतिको तयार भएको छ र कोदो हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो भएको कारणले गर्दाखेरिमा मैले कोदोलाई नै यसपालि प्रयोग गर्न खोजिरहेँ। र यसरी हल्का दबाउँदै मिक्स तयार गर्ने। अब माथिबाट गहुँको पिठोलाई पनि राखिदिने र अलिकति पानी पनि राखिदिने। कोदोको पिठोमा गहुँको पिठोलाई पनि राम्ररी मिलाइदिनुपर्छ। ऐठे निकै पुरानो र नेपाली मिठो खालको मिठाई पनि हो। कतिपय ठाउँमा यसलाई ठाउँ अनुसार नाम फरक पनि हुन सक्छ, तर मैले थाहा पाए अनुसार राithने नाम चाहिँ यसको ऐठे नै हो। र यसरी पिठो मुछेर तयार गर्ने र 10 मिनेट जति यत्तिकै छोडिदिने र 10 मिनेटपछि फेरि पनि यसलाई मिक्स गर्न थाल्ने। अब यतिको तयार भएको छ। अब यसलाई मैले सानो टुक्रा लिए, मेरो हातको सहायताले यस्तो तरिकाले ठिक्कको सानो खालको साइजमा तयार गर्दैछु। यसलाई चाहिँ हामी डोरी बाटेको जस्तो खालको तरिकाको आकारमा तयार गर्नेछौँ। र मैले यस्तो तरिकाले सजिलोसँग डोरी बाटेको चाहिँ तयार गरेँ। बाँकी रहेको पिठोबाट पनि यसरी तयार गर्ने। यसलाई पनि सेम पहिलाको जस्तै साइजमा अथवा आकारमा तयार गरेर राख्ने। र आफूलाई चाहिने ऐठे चाहिँ मैले सबै तयार गरिसकेँ। तेल मजाले तातिएको छ। अब फ्राई गर्नको लागि ऐठेलाई यसरी राखिदिने। सबैलाई यसरी राखेपछि हल्का फ्राई हुनलाई छोडिदिने र बीचमा बिस्तारै चलाउने। दुवै साइडतिर मजाले पाक्ने गरी यसरी पल्टाउँदै फ्राई गर्नुपर्छ। मिडियम आगो हाम्रो हुनुपर्छ। र तयार भइसकेपछि चाहिँ हामीले यसलाई निकाल्ने। बाँकी रहेको ऐठेलाई पनि यसरी फ्राई गर्न खोजिरहेँ। एक साइड यसरी मजाले फ्राई हुन थाल्यो। अब यसलाई चलाएर अर्को साइड पनि फ्राई मजाले गरिदिने। यो पनि तयार भयो। अब यसलाई पनि यसरी निकाल्ने र यतिको चाहिँ अब तयार भइसकेको छ। अब नेक्स्ट प्रोसेसको लागि एउटा प्यानमा अलिकति चिनीलाई राखिदिएँ, थोरै पानी पनि राखेँ र चिनी र पानीलाई यस्तो तरिकाले बाक्लो खालको घोल तयार गर्नेछौँ। चिनीलाई धेरै पकाउनु पर्दैन, हल्का फिजाइसकेको छ। र तयार भएको ऐठेलाई यसरी राखिदिने र चिनी पानीमा सबै राम्ररी लाग्ने गरी बिस्तारै चलाउँदै तयार गर्ने।
यो भाँचिन र टुक्रिन पनि सक्छ, त्यही भएर बिस्तारै चलाउनु पर्ने हुन्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न पक्कै नभुल्नुहोला। सबैतिर यो चिनी र पानीको घोल राम्ररी लागिसकेपछि हाम्रो ऐठी यस प्रकारको देखिन्छ। अब मैले यसलाई यसरी निकाल्न खोजेँ। अब सर्भ गर्नको लागि तयार भयो। निकै नै बनाउनको लागि सजिलो र खानको लागि मिठो प्रकारको यो ऐठीको रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नलाई पक्कै नभुल्नुहोला। फेरि मिल्नेछौँ अझै मिठो र नयाँ नयाँ परिकार नेपाली परिकारको साथमा। तबसम्मको लागि ऐठी बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।